धेरै वर्षपछि भेट भयो, यसरी मनाउनु पायो सँगै हैन। गोर्खा धार्चे गाउँपालिका 5 सिङ्ला। एकदम रमाइलो लागिरहेछ। अनि 5 मा नमस्कार, म छम्बहादुर गुरुङ। तपाईहरू हेर्दै हुनुहुन्छ छम्बहादुर गुरुङ युट्युब च्यानल। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज हामी सृजना गुरुङको जन्मदिनको अवसरमा उपस्थित भइसकेका छौँ। सर्वप्रथम त तपाईलाई जन्मदिनको धेरै धेरै शुभकामना साथै हाम्रो कार्यक्रममा स्वागत छ। नमस्कार। दर्शकलाई आफ्नो परिचय दिनुहोस्। नाम सृजना गुरुङ। सृजना गुरुङ। अनि घर चाहिँ गोर्खा धार्चे गाउँपालिका 5 सिङ्ला। सिङ्ला। ए गोर्खा धार्चेको हो तपाईँ? हजुर। आज तपाईँ कतिौँ जन्मदिन मनाउँदै हुनुहुन्छ? अब 20 वर्ष सकेर 21 वर्षमा लाग्छ। ए 21औँ जन्मदिन मनाउँदै हुन्छ आज? हजुर। ए कतिको खुसी लाग्छ अनि तपाईलाई? खुसी लाग्छ। बहिनीहरूको सपोर्ट छ। बहिनीहरूको सपोर्ट, दिदी बहिनीहरू अनि दाजुभाइहरूको सपोर्ट हैन? हजुर। अनि आफ्नो घर परिवारको सपोर्ट हैन? हजुर। अनि साथीभाइ कतिको आउनु भएको छ यहाँ? आउनु भएको छ साथी 2 जना, दाइ भाउजू। अनि यहाँ भनेपछि तपाईँको साथीहरूलाई पनि तपाईँको छेउछाउमा राखेर कुराकानी गरौँ। साथीहरू आउनु भयो है? अनि यताबाट सुरु गरौँ हाम्रो परिचय। तपाईँको नाम चाहिँ? विनिता गुरुङ। अनि घर चाहिँ? ए वडा नम्बर 5 धार्चे सिङ्ला गोर्खा है? एउटै गाउँको हो? साथीकोमा आउँदाखेरि कस्तो लाग्छ? के फिल भइरहेछ? एकदम रमाइलो लागिरहेछ। अनि गिफ्टहरू के दिनुभयो आफ्नो मितिनीलाई? यो यसमा यो चाहिँ के होला है? गिलास। ए यता जाउँ है। मेरो नाम चाहिँ सरिता गुरुङ हो। सरिता गुरुङ। अनि तपाईँ पनि मितिनी हो कि साथी हो कि उहाँको? साथी हो। साथी हो, मिल्ने साथी हो। ए घर चाहिँ? घर चाहिँ गोर्खा सिङ्ला। गोर्खा सिङ्ला। ए तिनैजना एउटै गाउँको रहेछ है तपाईँहरू? ए कतिको खुसी लाग्छ? कस्तो लागिरहेछ? मलाई चाहिँ एकदम खुसी लाग्यो, किनकि साथीसँग पनि धेरै वर्षपछि भेट भयो, यसरी मनाउनु पायो सँगै हैन। आफ्नो फ्यामिली जस्तै भएर सो रमाइलो लागिरहेछ मलाई चाहिँ। तपाईँलाई नि एकदम खुसी लाग्छ साथीहरू मितिनीहरू आउँदाखेरि अनि आफन्तहरू आउँदाखेरि यो जन्मदिनमा? खुसी लागिरहेछ। अनि साथीले चाहिँ के ल्याइदिएको रहेछ यसो भन्न मिल्छ कि मिल्दैन? मिल्छ। मैले चाहिँ यो मिनी छ, मिनी टाइपको, तर सानो भए पनि एज अ गिफ्ट उसले लिन्छ भनेर आशा छ। मेरो गिफ्ट चाहिँ यो लिप ग्लस चाहिँ केटीहरूले धेरै लाउँछन्, केटीहरूले मेकअप पनि मनपर्छ, त्यसरी साथीलाई चाहिँ मैले यो ल्याइदिएको। ए एकदम राम्रो रहेछ है। अनि तपाईँको जन्मदिन चाहिँ कहिले छ? मेरो चाहिँ मैले नेपालीमा चाहिँ खासै मनाउँदैन, त्यसैले मेरो अक्टोबर 8मा हो। अझै 3-4 महिना बाँकी छ अझै आउनु। भनेपछि अब आलो पालो त होला नि होइन? अहिले सृजनाले बोलाउनु भयो, फेरि अर्को आफ्नो पालोमा फेरि तपाईँले बोलाउने कि नबोलाउने? बोलाउने। अनि तपाईँले चाहिँ मितिनीलाई बोलाउने कि नबोलाउने? कहिले हो जन्मदिन? मेरो गइसक्यो। कहिले? अस्ति महिनामा? चैत महिनामा? अर्को चैतमा है? अब बोलाउने कि नबोलाउने? बोलाउने। ए ल, तपाईँहरूसँग गफगाफ भयो, एकदम रमाइलो भयो है, छोटो मिठो कुराकानी भयो अनि खुसी लाग्यो। फेरि हामी जोडिँदै गर्छौँ। दर्शकवृन्द, आज पर्न गएको जन्मदिन कार्यक्रममा सृजना र सृजनाका साथीहरू
सँगको छोटो मिठो कुराकानीपछि तपाईहरूलाई यो रमाइलो दृश्य देखाइसकेका छौँ र अब भने उहाँका सपरिवारसँग छोटो मिठो कुराकानी गर्ने जमर्को गरेका छौँ। नमस्कार सबैजनालाई। सबैजनाले आफ्नो आफ्नो परिचय दिनुहोला। ल यताबाट सुरु गरौँ। होइन हुन्छ जहाँबाट सुरु गर्दा पनि हुन्छ। 2 जना छोरा अनि 2 जना छोरा 5 जना छोरी, आमा चाहिँ बिचमा हुनुहुन्छ। अनि आमाको नाम चाहिँ के पर्यो? शुभ नाम चाहिँ लालमाया गुरुङ। अनि ठुलो छोराको नाम चाहिँ नमस्ते, मेरो नाम सुनिल गुरुङ। गोर्खा। अनि सानो छोराको नाम चाहिँ, भाइको नाम चाहिँ नमस्कार, मेरो नाम आशिष गुरुङ। ओहो कतै राम्रो नाम है। अनि उता पर चाहिँ नमस्कार, मेरो नाम सञ्जिता गुरुङ। अनि यतापट्टि चाहिँ ठुलो छोरी मेरो नाम विमला गुरुङ। अनि आजको विशेष जन्मदिन परेको चाहिँ उहाँ सृजना गुरुङको हो। सृजना गुरुङ। अनि यहाँ परिवारसँग जन्मदिन मनाउन पाउँदा कतिको खुसी लाग्छ? कस्तो फिल भइरहेछ? धेरै नै खुसी लाग्छ। हो ए। अनि यतापट्टि चाहिँ नमस्कार, मेरो नाम पुनम गुरुङ। ए पुनम गुरुङ भनेपछि सबभन्दा कान्छी छोरी चाहिँ उता सञ्जिता गुरुङ होइन? ए अनि यता चाहिँ नमस्कार, मेरो नाम सङ्गीता गुरुङ। सङ्गीता। ए कति राम्रो परिवार है। अनि कतिको खुसी लागेको छ आफ्नो छोरीको जन्मदिन मनाउन पाउँदा आज आमालाई चाहिँ? खुसी लागेको छ होइन? अब गीतहरू कसले गाउने? सबभन्दा जेठी छोरी कुन हो देखाउनुहोस्। अनि कान्छी छोरी, जेठी छोरी है, सबै उस्तै उमेरको देखेको छ हामीले। एकदम राम्रो परिवार। आज रमाइलोको दिन होइन? एकदमै राम्रो होस्, सुस्वास्थ्यको कामना गर्दछौँ। सृजना गुरुङको जन्मदिनमा आज हामी आएका छौँ है। अनि भविष्यमा के भन्न चाहनुहुन्छ? ए त्यस्तो सोचेको छैन, सपना छैन, ठुलो सपना छैन। ए ठिक छ। अनि पुनम चाहिँ शिक्षिका बन्ने? ए एकदम राम्रो सोच है। एकदम सपना एकदम राम्रो रहेछ, पुरा होस्। अनि आज जन्मदिन परेको सृजना गुरुङको भविष्य चाहिँ के छ त? अनि म चाहिँ बाहिरको लागि एप्लाई गरेको छु। ए बाहिरको लागि? कुन देशको लागि? साइप्रसको लागि। ए एकदम राम्रो कुरा है। एकदम राम्रो होस्, चाँडै नै सफल होस् कामना गर्दछौँ। अनि विमला गुरुङ जेठी छोरी चाहिँ के गर्दै हुनुहुन्छ आजभोलि? के हुँदैछ? अनि ल उहाँको चाहिँ अलि सुन्न पाएन, खै के भन्नुभयो अहिले मैले बुझेन है। अनि उहाँ सञ्जिताको चाहिँ भविष्य के छ? के भन्न चाहनुहुन्छ भविष्यमा? के डाक्टर, इन्जिनियर, पाइलट के भन्न चाहनुहुन्छ? सपना के छ? यसो भनिदिनुहोस् हाम्रो दर्शकवृन्दहरूलाई। छैन सपना छैन? त्यसो भए सपना छैन अहिलेसम्म? सपना छैन, ठिक छ। अहिले सोच्दै होला नि त होइन? ल ठिक छ। अर्को वर्षतिर केही आउँछ कि सपनाहरू? अनि हाम्रो भाइ जेठो छोरा होइन सुनिल गुरुङ। नमस्ते, मेरो चाहिँ जापान जाने सपना छ। ए एकदम ठुलो रहर छ, सपना छ है। अनि पढ्दै हुनुहुन्छ जापानको चाहिँ ल्याङ्ग्वेज? ए अनि आशिष चाहिँ तिमी चाहिँ अहिले कति कक्षामा पढ्छौ? 8 कक्षामा? 2मा? ए 2मा। ए अनि भविष्यमा के भन्न चाहन्छौ? डाक्टर बन्ने? हिरो बन्ने? युट्युबर।
ए युट्युबर ओ ल ल ल ल ल क्ल्याप ल एकदम रमाइलो भइरहेछ अनि सबैजना पढ्दै हुनुहुन्छ कि कोही आफ्नो काममा व्यस्त हुनुहुन्छ कि के कन्या पढ्नुहुन्छ तपाईँ चाहिँ सगिता चाहिँ 5 मा ए पुनम चाहिँ अहिले 10 मा पढ्दैछु ए दुवैजना 10 मा अनि सिर्जना त बाहिरको लागि एप्लाई अनि विमला यतै केही अलि बिजी हुनुहुन्छ है अनि सञ्जिता कतिमा 9 मा ए 9 मा पढ्दै हुनुहुन्छ है फेरि साथीहरू धेरैजना थपिसक्नु भएको छ फेरि एकछिन रमाइलो गर्नलाई ल अनि यता फेरि नयाँ अनुहार आउनु भएको छ तपाईँको नाम चाहिँ के होला अब चाहिँ हामी रमाइलो गर्नेछौँ एकछिन हामी कुन गीत गाउने होला सिरन डाँडा भन्ने यो कसले गाउनु भएको थाहा छ दिपेश लामाले है एकदम राम्रो गीत निकाल्नु भएको छ ल त्यो गीत हामी सुन्छौँ है कसले सुरु गर्नुहुन्छ पहिला हो ल सरिताले सुरु गरिदिनुहोस् अनि हामी सबैजनाले साथ दिन्छौँ है त ल रमाइलो गर्न सबैले ताली बजाऊँ 1 2 3 पानी नभएको बरौँदी खोलीतिरै तिमी जिन्दगीमा हुने छैन दर्शकवृन्द आजको कार्यक्रम यही समाप्त भएको छ तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद